this year's the second edition, and today we are at Art Lab. And हाम्रोमा चाहिँ मेरो अगाडि चाहिँ आज किरण महर्जन भाइ छ अनि I think most of you know him as H11235. के अरे मलाई मात्र होइन प्रायः सबैलाई कति धेरै मान्छेलाई उसको नाम चाहिँ गाह्रो लाग्दो रहेछ तर आई थिङ्क अब चाहिँ आई गेट इट अनि अब त्यसको बारेमा पनि सोध्नु छ एन्ड ओके सो फर्स्ट पार्टमा चाहिँ मेरो इन्ट्रो यस्तो लामो भएको थियो कि अनि मान्छेहरूलाई चाहिँ कस्तो बोरिङ लाग्यो होला अनि कतिले चाहिँ स्किप गरेको थियो साइमन त्यहाँबाट चाहिँ म धेरै राम्रो गर्दिनँ होइन अनि किरणलाई चाहिँ तिमीलाई हाम्रो फर्स्ट इन्ट्रोडक्सन याद छ एज इन लाइक आई डोन्ट रिमेम्बर किनभने मलाई होइन अनिसहरूको चाहिँ फर्स्ट लाइक तिनीहरू कलेजमा आउँदा सबै याद छ क्या फर्स्ट अनिस आउँदाखेरि चाहिँ जहिले त्यो भिडियोहरू के बनाइरहेको छ नि त उसको क्यामेराले के मलाई तिमीलाई भेटेको यादै छैन भने कहिले भेटेको हुन्छ नि मलाई चाहिँ तपाईँ चाहिँ याद थियो होइन खासै म चाहिँ नि युजली त्यस्तो सबैले त्यस्तो भन्छ कि श्रद्धाले पनि भेट्दाखेरि त्यस्तो भनेको थियो कि होइन अब किरण भन्ने चाहिँ अर्को किरण सोचिरहेको थियो कि होइन तर युजली चाहिँ नि अब त्यति साह्रो इन्टरेक्सन चाहिँ नि मेरो चाहिँ युजली भइरहेको हुँदैन त्यसले गर्दाखेरि पनि त्यस्तो अनि मैले चाहिँ लाइक यस्तो क्वेसनहरू सोचिरहेको थिएँ अनि मैले त्यस्तो सोचेँ कि मैले किरणलाई कहिले भेटेँ हो नै थाहा छैन क्या अनि राम्ररी अफिसियली भेट्यो भने चाहिँ नि आई थिङ्क वेलकम पार्टीमा होला वेलकम पार्टीमा होइन तपाईँहरूले हामीलाई दिएको थियो हामीलाई वेलकम पार्टी सृजनहरूको ब्याच म कस्प्लीको थियो होइन म त खासै केही थिएन सो लाइक म लाइक नर्मल अटायरमा आएको थिएँ नट एनी कस्प्ली थिङ किनभने मलाई क्या रमाइलो लाग्छ कि फर्स्ट भेटेको त्यो कुराहरू चाहिँ नि लाइक श्रद्धा आई रिमेम्बर द फर्स्ट टाइम आई स हर होइन सी वाज लाइक त्यो लाइब्रेरीको बाहिर पुरानो केयुमा होइन लाइब्रेरीको बाहिरको झ्याल छ नि त्यो त्यहाँ बाहिर यस्तो उभिएर बसिरहेको अनि यस्तो कुन कुहिरेको बच्चा जस्तो लाग्यो कि मिक्स फ्यामिली हुन्छ नि कुन कुहिरेको बच्चा जस्तो लागेको थियो कि अनि लाइक सो फर्स्ट मलाई याद आउँछ कि अनि अब म तिमीलाई क्वेसनै सोध्छु है अनि सो तिमी चाहिँ होइन आई नो युआर भेरी भेरी बिजी अहिले सो त्यो भएर चाहिँ टाइम दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद तिमी आर्टलाई पनि बिजी छौ तिमी सेल्फ पनि बिजी छौ मोस्ट प्रोबेबली आई थिङ्क यु आर वान अफ द मोस्ट बिजिएस्ट आर्टिस्ट क्या अहिले सो त्यो भएर चाहिँ थ्याङ्क यू फर गिभिङ अस टाइम अनि त्यो बाहेक सो वी नो यु एज H11235 वी नो यु एज किरण महर्जन बट वेन दिस स्टार्ट फर यु तिमीलाई लाइक अब म तिमीलाई 16 इयर ओल्ड हुँदाखेरि भेटेँ भए तिमीले यस्तो आर्टहरू गरिसकेको थियो के थियो तिम्रो 16 इयर ओल्ड हुँदाखेरि इट्स मोस्ट प्रोबेबली अन द 7th ग्रेड आई गेस 6 7 16 मा 10 तिर हुन्छ होला हो 10 तिर सो मोस्ट प्रोबेबली त्यति बेला चाहिँ नि मोर ओभर त्यो ट्रेडिसनल सेन्सको चाहिँ नि आर्टिस्ट थियो त्यो क्लासिकल युरोपियन ट्रेडिसनल सेन्समा चाहिँ थियो त्यसमा चाहिँ कस्तो थियो भने सो अन्त मेरो चाहिँ नि मोस्ट प्रोफाउन्ड मोमेन्ट चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ एकजना टिचर भेटाएको थिएँ कि बाबुराजा देउला भन्छ युजली चाहिँ 12 भनेर चिन्दो रहेछ सबैलाई अनि हामीले चाहिँ नि क्लास 8देखि चाहिँ नि हामीले एउटा लगन खेलको स्कुलमा शिफ्ट भएको थियो अनि त्यसपछि त्यहाँ चाहिँ नि त्यो सरले चाहिँ क्लास लिन आउनुहुन्थ्यो अनि अब हि इज वान अफ द मोस्ट इन्फ्लुएन्सियल टिचर्स द्याट आई एभर ह्याड कि कन्सिडरिङ हिज वर्किङ स्टाइल अनि त्यसपछि हिज त्यो एस्थेटिक्स प्लस त्यो फिलोसफी एन्ड एभ्रिथिङ होइन त्यसले गर्दाखेरि चाहिँ नि धेरै चाहिँ नि मलाई चाहिँ इम्प्याक्ट परिरहेको कि सो त्यो अनेस्टी प्लस त्यो आफ्नो आर्टिस्टको इन्टेग्रिटी त्यो सबै चाहिँ नि अब कतिसम्म हुनुपर्छ भन्ने त्यो सरबाट चाहिँ मैले धेरै सिकेको थिएँ त्यही तर लाइक तिम्रो स्टार्ट चाहिँ अब हामीले पहिला स्कुलहरूमा गर्छ नि कपी वर्कबाट त्यस्तैबाट सुरु भयो आई मिन लाइक एज हामी नेपालीहरू हुन्छ नि अब डेफिनेटली अब चाइल्डहुडको कुरा गर्नुपर्दाखेरि चाहिँ नि त्यही अब युजली सबैको त्यही हुन्छ त्यो अब यताउता अनि अब अलिकति हायर कोर्समा जाँदाखेरि त्यही सरबाट चाहिँ नि अलिकति अब रेन्डरिङ र अनि त्यसपछि अब त्यो भ्यालुको कुराहरू यताउता चाहिँ नि अब उता सरबाट नै सिकेको थियो क्लास 8 9 सम्म चाहिँ नि अनि 10 क्लासमा चाहिँ नि हाम्रो अब एसएलसीको अलिकति स्ट्रिक्ट भएको हुनाले चाहिँ नि अब क्लास पछि चाहिँ नि त्यहाँ गएर चाहिँ नि सरको घरमा गएर चाहिँ नि अलिअलि क्लास लिने त्यस्तो पनि हुन्थ्यो सो स्कुलकै थ्रुबाट स्कुलभित्रै थियो कि लाइक स्कुलभित्रै स्कुलभित्रै उहाँ टिचर हुनुहुन्थ्यो सो मैले चाहिँ नि उस सरको अन्डरमा चाहिँ नि अराउन्ड 1 2 3 4 5 इयर्स जति पढेँ होला
अनि 10 क्लाससम्म चाहिँ नि स्कुल प्लस अनि एक्स्ट्रा गएर लिन्थेँ अनि त्यसपछि 10 पछि चाहिँ नि मैले चाहिँ नि डिसाइड गरेँ म चाहिँ नि आर्टमै जान्छु एनिथिङ होइन अब त्यो बेला चाहिँ नि अब आर्ट भनेपछि त्यो अब लिमिटेड नलेज थियो एकदम न्यारो नलेज थियो तैपनि चाहिँ नि आर्टमा छिर्छु भने चाहिँ नि 10 क्लास पछि चाहिँ नि अब सरकै अन्डरमा 2 इयर्स चाहिँ नि मैले चाहिँ क्लासेसहरू चाहिँ लिएँ सो अनि त्यहाँबाट चाहिँ लाइक पहिला चाहिँ अब मोस्टली टिचरबाटै धेरै पनि इन्फ्लुएन्स हुन्छ होइन लाइक टिचरको अनेस्टी के भन्यो नि तिमीले टिचरको इन्फ्लुएन्स टिचरको फिलोसफीले गर्दा अनि सो त्यहाँबाट चाहिँ त्यहाँ सो 10 सिद्धेपछि चाहिँ तिमी कहाँ थियो लाइक 11-12 किनभने मेरो पालामा चाहिँ 10 सिद्धियो होइन अनि 11-12 आर्ट्स पढ्ने भन्यो होइन तर लाइक यस्तो गएँ अनि ललित कला गएँ अनि सृजना गएँ तर कस्तो त्यो बेलासम्म माइन्ड मेकअपै गर्न सकेन मलाई थाहा थियो मलाई क्रिएटिभ फिल्डमा जानु छ होइन तर मलाई ल म आर्ट चाहिँ हो यही हो पेन्टिङै गर्छु यही गर्छु भनेर थिएन क्या तिमी चाहिँ कहाँ थियो लाइक 11 चाहिँ नि 10 पछि चाहिँ नि मैले चाहिँ नि लाइक आई वाज प्रिटी स्योर कि म चाहिँ नि अब आर्ट्स पढ्छु अनि त्यसपछि चाहिँ नि मैले चाहिँ नि त्यही सरसँग चाहिँ कुरा गरेँ अरे अनि मैले चाहिँ के प्लान गरेको थिएँ भन्दाखेरि 11-12मा चाहिँ ललित कला पढ्छु त्यसपछि ब्याचलर्समा चाहिँ नि केयुको फाइन आर्ट्स डिपार्टमेन्ट छ त्यसमा जोइन गर्छु भन्ने सोचेको थिएँ तर अब सरसँग कुरा गर्दा सरले चाहिँ के भन्नुभयो भन्दा 11-12मा चाहिँ नि अब ललित कलामा पढ्नुभन्दा बाहिर एक्स्ट्रा क्लास लिनु राम्रो किनकि त्यहाँ क्लास राम्रो हुँदैन त्यस्तो भन्नुभयो त्यही भएको हुनाले चाहिँ 11-12 चाहिँ नि फाइन आर्ट्समा गरेँ जुन चाहिँ नि अब 11-12मा चाहिँ नि उता ह्युम्यानिटिज गरेँ मैले ह्युम्यानिटिज चाहिँ गरेँ अनि त्यसपछि साइडमा चाहिँ नि उता क्लास लिँदै गरेँ त्यही अनि सो यसो सुन्दाखेरि तिम्रो पाठ चाहिँ सबै सरर हुन्छ नि यही गर्छु अनि त्यो पछि चाहिँ त्यो पछि चाहिँ केही होइन अनि सो तिम्रो उसमा चाहिँ होइन तिम्रो अपब्रिङ्गिङमा यो चाहिँ कतिको इन्फ्लुएन्सियल भयो क्या आई मिन टिचर त इन्फ्लुएन्स हुँदै भयो होइन तर केयु एज अ युनिभर्सिटी किनभने तोलमोल हुन्छ नि ललित कला तर ललित कला अब पहिलाको हो हाम्रो टिचरहरू सबै त्यहाँबाट आउनुभयो तर अलिकति प्रब्लम्सहरू छ नि त त्यहाँ सो केयुको इन्फ्लुएन्स चाहिँ कतिको भयो तिम्रो लागि अब पर्सनल लेभलमा गर्दाखेरि मेरो आर्टिस्टिक सेन्सको त्यो नलेजको कुरा गर्दाखेरि पनि इनिसियल फेजमा चाहिँ मेरो चाहिँ के थियो भन्दाखेरि अब एकदम न्यारो माइन्डेड थियो कि भन्नाले दिस इज इट होइन अब यो बाहेक चाहिँ अरू केही हुन सक्दैन यो यसरी नै गर्नुपर्छ भन्ने त्यो एकदम स्ट्रिक्ट त्यो एकदम ट्रेडिसनल भ्यू पोइन्ट थियो अब केयुमा छिरेपछि चाहिँ नि त्यो अब आर्ट्स भनेको चाहिँ नि इट्स अ लिबरल फिल्ड होइन अब यसमा चाहिँ नि अब जे गरे पनि हुन्छ इट्स अल अबाउट लाइक त्यो एक्सप्रेसिङ यो क्रिएटिभिटी होइन अनि त्यसपछि अब आफ्नो त्यो क्रिएटिभिटीलाई बुझाउने हो अनि त्यो हिसाबले चाहिँ नि केयुमा चाहिँ धेरै इन्फ्लुएन्स चाहिँ नि भयो एक हिसाबले किनकि ग्रो हुने मैले चाहिँ नि 4 इयर्समा चाहिँ आफूलाई चाहिँ धेरै ग्रो भएको चाहिँ देखेको छु कि किनकि म इनिसियल केयुमा पढ्दाखेरि चाहिँ नि म 4th इयरको एक्जिबिसन यस्तो गर्छु भन्ने सोचेर गएको थिएँ कि तर इच एन्ड एभ्री सेमेस्टरमा मेरो त्यो चेन्ज हुँदै गयो किनकि त्यो नलेज पनि बढ्दै गयो होइन अनि त्यो आफ्नो पुरानो आइडियाजहरू चाहिँ अलिकति एकदम ट्रेडिसनल लाग्न थाल्यो कि अनि त्यो हिसाबले चाहिँ आफूलाई चाहिँ एकदम ग्रो भएको चाहिँ देख्छु कि मलाई चाहिँ ओके सो तिमी लाइक तिम्रो इन्फ्लुएन्स बढिरहेछ होइन एज इन लाइक पर्सनल बिकज यु आर भेरी यङ नि होइन अनि इन्फ्लुएन्सहरू चेन्ज हुँदै गएछ म चाहिँ तिम्रो स्टाइलमा लाइक आई सी अ पावर क्या अब सुरुको कामहरू चाहिँ मलाई त्यति याद छैन होइन तर आई थिङ्क नोटिस गरेको चाहिँ लाइक फाइनल एक्जिबिसन अनि त्योभन्दा लाइक 1 इयर अगाडिको कामहरू जबदेखि आर्टल्याबहरूसँग काम गर्न थालेँ त्यहाँदेखि तिम्रो कामहरूमा चाहिँ लाइक पावर देख्छु क्या म लाइक दे इज अलवेज लाइक ब्याम हुन्छ नि दिस इज किरण महर्जन's वर्क एन्ड इट्स लाइक अ सेन्टरपिस पावर हुन्छ होइन सो लाइक त्यो लेभलसम्म पुग्न चाहिँ लाइक कस्तो खालको अगाडिको पार्ट चाहिँ कस्तो थियो वर यु अलवेज लाइक तिम्रो कामहरू जहिले पनि त्यस्तो लाइक पावरफुल थियो कि लाइक डिड यु लाइक बिस्तारी ग्रेजुअली गो पावरफुल एज इन द कन्टेन्ट वाइज अनि भिजुअल वाइज पनि लाइक वेन एभर आई सी यो वर्क होइन दे इज लाइक इट्स द्याट इमेज क्या ढङ्ग हुन्छ क्या इट्स देयर हुन्छ नि एन्ड इट अरू एरियालाई कन्ट्रोल गरेको हुन्छ क्या सो अब तिम्रो त्यो पहिलाको एउटा टर्टललाई मेकानिकल बनाएको थियो नि एउटा टर्टल अनि त्यो दिस वर्क फर त्यो ट्याटु कन्भेन्सनको कामहरू अनि त्यो बेलादेखिको काम नै देस अ सर्ट अफ पावर अब कन्सेप्ट त छँदैछ होइन तर तिम्रो कलर युज गर्ने तरिकादेखि लिएर द वे बट यु योर सेल्फ आर अ भेरी साई गाई क्या होइन साई र इन्ट्रोभर्ट छौ होइन तर तिम्रो काममा चाहिँ पावर छ क्या त्यो छ नि सुरुदेखि नै आयो कि लाइक 10, 11, 12सम्म भन्दा पनि अब
माथि माथि बढ्दै जाँदाखेरि आयो कसरी लाइक तिम्रो स्टाइल चाहिँ कसरी डेभलप भयो त्यो आई थिङ्क त्यो सेन्स अफ त्यो अब मलाई चाहिँ यस्तो खाले काम मनपर्छ भन्ने चाहिँ जुन त्यो सेन्स हुन्छ नि त्यो चाहिँ पहिलेदेखि थियो अब कुनै काम अब दुइटा अलि डिफ्रेन्ट लेभलको काम छ डिफ्रेन्ट टाइपको काम छ अब दुइटा मध्ये चाहिँ एउटा चाहिँ मलाई यस्तो खाले काम मनपर्छ नि त्यो सेन्स अफ एस्थेटिक्स चाहिँ नि त्यो पहिलेदेखि नै थियो होइन तर अब आई थिङ्क त्यो अब मोर ओभर त्यो सेन्स अफ पावर भन्नुभयो नि त्यो चाहिँ नि आई थिङ्क इट्स त्यो बिस्तारै डेभलप हुँदै गयो अनि प्लस त्यो अब टिचरको अब मेन टिचरकोबाट पनि इन्फ्लुएन्स भयो किनकि अब मेरो कलरको चलाउने तरिका अनि यताउता अब कलर थ्योरी प्लस त्यो अब कम्पोजिसनको कुराहरू त्यो चाहिँ नि अब धेरै नै टिचरबाट पनि इन्फ्लुएन्स पनि छ होइन तर मोर ओभर चाहिँ नि अब गर्दै गएपछि इट्स मोर ओभर लाइक त्यो लर्निङ प्रोसेसमा पनि हुँदै गयो आयु लाइक तिम्रो स्टाइल डेफिनेट भइसक्यो कि बिकज अहिलेको स्टाइलमा होइन देयर इज दिस ग्रे एन्ड रेड एलिमेन्ट प्लेइङ अ लट होइन सो इज द्याट लाइक त्यही हो यही विल दिस डिफाइन किरणलाई पछिसम्म कि डु यु थिङ्क इट्स गोइङ इट्स अन इट्स प्रोसेस के अब बिस्तारै मैले चाहिँ नि आफूले पनि अब क्रिटिकल एनालाइसिस गर्दाखेरि पनि अलि डेभलप हुँदै गइरहेको छ नि देखिरहेको छु होइन अब टेक्निकल एस्पेक्टदेखि लिएर अब त्यो कलर चोइसेसदेखि लिएर यताउतामा पनि भइरहेछ तर आई डोन्ट थिङ्क दिस वुड बी द थिङ द्याट वुड डिफाइन मी टिल फ्यु इयर्स टु कम के त्यही अनि अहिलेको तिम्रो त्यो स्टाइल छ नि जुन तिमी चलाइरहेछौ अहिले चाहिँ आइभ सिन मोस्टली तिम्रो स्ट्रिटको काम गरिरहेछ नि त होइन हाउ कतिको के भने सेटिस्फाइड छौ वा डु यु थिङ्क देयर इज आई मिन हुन त तिमीले अझ काम भएर अर्को पनि आउँछ बट लाइक फर नाउ अब प्रेजेन्टमा पनि अलि सोच्नु प्रेजेन्टमा चाहिँ नि त्यस त्यो अब मोर ओभर आइ एम लाइक लेट्स से इट्स आई एम अराउन्ड 30% सेटिस्फाइड विथ द वर्क होइन 30% सेटिस्फाइड विथ द वर्क किनकि अब त्यो जुन आफैले अब इमेजिन गरेर हुन्छ जुन चाहिँ म बनाउँछु भनेर त्यो चाहिँ नि फाइनल इमेजमा चाहिँ आइरहेको हुन्छ त्यो चाहिँ नि अब त्यो सबै जस्तो आर्टिस्टको प्रब्लम भइरहेको हुन्छ होइन त्यसले गर्दाखेरि पनि सेटिस्फ्याक्सन चाहिँ नि त्यति भइरहेको हुँदैन तर मेरो मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छे चाहिँ आफ्नो कामबाट चाहिँ कहिले सेटिस्फाई हुनु हुँदैन जस्तो लाग्छ अनि त्यो हिसाबले पनि गर्दाखेरि पनि अब आई थिङ्क द्याट इज वाइ सो के अरे अब स्ट्रिटमा तिमी एकदम एक्टिभ छौ होइन अहिले अनि आर्ट ल्याबसँग पनि छौ सो H11235 त्यो एक्सप्लेन गर्दै हुनु मलाई चाहिँ त्यो होइन हाम्रो पहिला आएको थियो नि सार्स के भन्ने क्या रोगहरू आएको थियो नि H1N2 के रोग आएको थियो म चाहिँ त्यहाँबाट सोचिरहेको छु त्यो चाहिँ होइन वाट इज H11235 त्यो इट्स द ट्याग नेम इट्सेल्फ इज अ इम्बोडिमेन्ट अफ माई एस्थेटिक्स के हजुर 11235 चाहिँ नि इट कम्स फ्रम फिबोनाची सिक्वेन्स होइन फिबोनाची सिक्वेन्स भनेको लियोनार्डो फिबोनाची वा त्योभन्दा अगाडि चाहिँ नि संस्कृतको त्यो पिरियडमा पनि युज भइरहेको थियो अनि 11235 813 त्यो चाहिँ नि अब त्यो सिक्वेन्समा जान्छ त्यो चाहिँ नि अब डिभाइड गर्दाखेरि चाहिँ नि ठुलो नम्बरलाई सानो नम्बरले डिभाइड गर्दाखेरि एउटा रेसियो आउँछ जुन चाहिँ नि गोल्डन रेसियो भन्छ कि त्यो चाहिँ नि अब इन्भाइरोमेन्टमा जहाँ पनि चाहिँ त्यो चिज चाहिँ लागु भइरहेको हुन्छ कि सो द्याट इज समथिङ द्याट डिफाइन्स लाइक very very formal that is supposed to be exactly the way it is supposed to be के अनि H भनेको इट्स समथिङ द्याट इज कम्प्लिटली डिफ्रेन्ट के H मिन्स त्यो ह्यापजार्डनेस अनि त्यो जेकेल एन्ड हाइड छ नि जुन नोभल त्यसको चाहिँ नि हाइडबाट लिएको के सो समथिङ द्याट इज भेरी भेरी इरेटिक एन्ड समथिङ द्याट इज नट भेरी फर्मल के सो मेरो वर्क मलाई चाहिँ के लाग्छ भने मेरो वर्कमा चाहिँ धेरै त्यो त्यस्तो कन्ट्राडिक्सन चाहिँ धेरै हुन्छ कि एकदम मिलेको कुरा पनि हुन्छ एकदम कन्ट्राडिक्टरी चिज पनि हुन्छ कि अनि द्याट इज समथिङ द्याट इज माई एस्थेटिक्स के वाट आई फिल राइट फर राइट नाउ होइन अनि त्यो चाहिँ नि त्यो पुरालाई चाहिँ नि कभर अप गरेर ट्याग नेम सो तिम्रो ट्याग नेम आफूलाई ल्याउन चाहिँ लाइक कति टाइम लाग्यो बिकज एक पिरियडमा होइन स्ट्रिट आर्ट एकदमै हाईमा आयो होइन अनि देन आर्टिस्ट ह्याड टु ह्याभ द्याट भनौँ न अब हुन त हाम्रो स्ट्रिट आर्टको अलिकति इन्फ्लुएन्स बाहिरबाट छ होइन अनि सो ट्याग नेम चाहिँ अलिकति इम्पोर्टेन्ट भयो होइन सो तर नाम ल्याउन कस्तो गाह्रो हुन्छ नि त अनि चित्त पनि बुझ्नु पऱ्यो अनि तिमीलाई चाहिँ त्यो ल्याउन कति टाइम लाग्यो अनि लाइक तिमीलाई चित्त चाहिँ बुझाए जस्तो छ होइन चित्त त बुझाएछ किनकि आई थिङ्क इट्स मोर ओभर त्यो अब आफूलाई मनपर्ने चिजको आफूलाई त्यो रिप्रेजेन्ट गर्ने त्यो कुनै
इलिमेन्टहरू त्यस्तो युज गऱ्यो भने अब जस्तै कि अब मलाई थाहा छ कि मेरो पुरा पहिलादेखि काममा चाहिँ त्यो कन्ट्राडिक्टरी चिज चाहिँ हुन्छ समथिङ डार्क समथिङ भेरी लाइट होइन त्यो कन्ट्राडिक्टरी हुन्छ अनि 11235 चाहिँ नि त्यो चाहिँ नि मैले कहिले थाहा पाएको भन्दा मैले अराउन्ड 10 कि 11मा चाहिँ नि सोफिज वर्ल्ड भन्ने नोभल पढाएको थिएँ होइन अनि त्यसमा चाहिँ नि त्यो एकदमै त्यो फिबोनाची सिक्वेन्सको कुराहरू थियो कि अनि त्यसमा मैले रिसर्च गर्न जाँदाखेरि मलाई चाहिँ त्यो एकदम मन पऱ्यो कि अनि मैले त्यो चाहिँ नि 11235 813 त्यो चाहिँ कहाँ युज गरिरहेको नै हुन्थेँ होइन सो इट्स लाइक त्यो प्रोसेस वाज अलरेडी देयर होइन इट्स अल अबाउट लाइक गेटिङ इट अल टुगेदर अनि तिम्रो छ नि यो लाइक द वे यु राइट इट द डिजाइन अफ द यो तिम्रो सिग्नेचर देयर इज अ बिट अफ रञ्जना लिपि पनि छ त्यसमा सो त्यसलाई मिक्सको ऊ चाहिँ भनिदेऊ न लाइक हाउ डिड यु किनभने होइन हाम्रो चाहिँ अब मैले मेरो हिजो बससँग कुरा गरिरहेको थिएँ क्या हाम्रो नेपाली आर्ट्स अब जापानिज स्टाइल भयो भने तिम्रो ट्रेडिसनल स्टाइल पनि जापानिज हो भन्ने थाहा हुन्छ होइन अब नयाँ काम आए पनि यो जापानबाट हो भन्ने थाहा हुन्छ स्क्यान्डिनेभियाबाट आयो भने यो स्क्यान्डिनेभिया सो आई थिङ्क अब हामी नेपाली आर्टिस्टहरू पनि वी आर एट अ पोइन्ट होइन तर विदेशीले यो नेपालीको काम हो भनेर चिन्न चाहिँ अलिकति अब हुन त टाउको बुद्धको टाउको भगवान्को त्यस्तोहरू छ होइन तर यो अब तिमीले मिक्स गरेछौ होइन त्यसमा रञ्जना लिपि र ऊ गरेर मिक्स गरेर त्यो चाहिँ लाइक हाउ डिड इट कम अबाउट अनि मैले त्यस्तो साँच्चै खासै सोचेको छैन इट्स समथिङ द्याट रियली केम अप के त्यो अब इन्ट्रेस्टिङ स्टोरी चाहिँ के भन्दाखेरि अब मलाई क्यालिग्राफी पहिलेदेखि इन्ट्रेस्ट थियो कि मैले चाहिँ नि क्लास 10 पछि चाहिँ नि मैले 2 इयर्स जति चाहिँ नि एउटा सु स्टोरमा काम गर्थेँ कि सु स्टोरमा काम गर्थेँ अनि त्यहाँ चाहिँ नि अब आर्ट इन्फ्लुएन्स भएको मान्छे होइन अनि रमाइलो कुरा चाहिँ के भन्दाखेरि अब जस्तै डिफ्रेन्ट प्याकेजिङ बक्सेसहरू आउँथ्यो नि अब जस्तै चाइनिज बक्सेसहरू हुन्थ्यो थाइल्यान्ड बक्सेस हुन्छ अनि मलाई चाहिँ तिनीहरूको राइटिङ स्क्रिप्ट चाहिँ एकदम रमाइलो लाग्थ्यो कि अनि त्यसबाट हेरेर पनि मेरो त्यो आफ्नो ओरिजिनल त्यो नामको सिग्नेचर चाहिँ नि त्यसबाट पनि अलि छ होइन तर त्यो चाहिँ नि धेरै इन्फ्लुएन्स भइरहेको हुन्थ्यो कि त्यो चाहिँ नि अब टेक्स्ट चाहिँ नि लेख्ने होइन राम्ररी लेख्ने स्कुलमा पनि अब टेक्स्ट राम्ररी लेख्ने त्यो चाहिँ भइरहेको हुन्थ्यो अब रञ्जना लिपिको चाहिँ नि आई थिङ्क मोर ओभर त्यो स्ट्रेटेजिक चोइस जस्तो पनि थियो जस्तो लाग्यो किनकि अब मलाई चाहिँ के फिल भयो भन्दाखेरि अब इट्स अ ब्युटिफुल स्क्रिप्ट के अब अरू स्क्रिप्ट हेर्नु भन्दा पनि ब्युटिफुल स्क्रिप्ट एकदमै डिसिप्लिन पनि चाहिन्छ क्या लेख्नलाई अनि त्यो हिसाबले चाहिँ नि अब त्यो छँदैछ तर मान्छेहरूले चाहिँ नि बिर्सिँदै पनि गइरहेछ कि अनि त्यो हिसाबले चाहिँ नि आई थिङ्क इट सुड बी रिभाइभ एज वेल कि अनि त्यही भएर चाहिँ नि अलिकति आफ्नो काममा चाहिँ नि इन्फ्लुएन्स गरेर पिपल सुड नो द्याट रञ्जना लिपि स्टिल ओके त्यही अनि लाइक हाम्रो त त्यही कुरा भयो थियो क्या आई मिन एज नेपाली आर्टिस्ट होइन अब हामी कन्टेम्पोरेरी भयो अब मोडर्न काम गरिरहेछ होइन तर हाम्रो इन्फ्लुएन्स चाहिँ अब विदेशी धेरै छ नि त अनि सो नेपालीको काम यो नेपालीकै हो यो किरणको काम यो नेपालको हो भनेर अब किनभने तिम्रो सिग्नेचरमा चाहिँ मोस्ट अफ द स्ट्रिट आर्टिस्टहरूको अहिलेको नेपालको सिग्नेचरमा चाहिँ अब नेपालीमै लेखेछ भने चाहिँ देखिन्छ होइन तर मिक्सचर चाहिँ देखेको छैन कि मैले सो त्यही भएर चाहिँ तिम्रो चाहिँ त्यो कसरी आयो त्यो लाइक हुन्छ नि त्यो भनेर ट्याग नेम चाहिँ नि पहिला चाहिँ नि म डिफ्रेन्टली ट्याग नेम गर्थेँ एउटा लाइक सर्ट फर्म जस्तो ट्याग गर्थेँ होइन त्यसपछि चाहिँ नि अब कस्तो भयो भन्दाखेरि मलाई चाहिँ के फिल भयो भन्दाखेरि अब ट्याग नेम चाहिँ नि अब अलिकति मिसलिडिङ भयो जस्तो लाग्यो कि किनकि मेरो ट्याग नेम H11235 छ तर म ट्याग गर्दाखेरि अर्कै इमेज जस्तो बन्छ होइन त्यही भएर अनि अब त्यो रञ्जना लिपि चाहिँ नि अब डेफिनेटली त्यही भएर त्यहाँ पनि छिराएको जस्तो पनि भयो कि मलाई चाहिँ सो त्यही भएर लाइक तब तिम्रो त्यो H11235 को डिजाइन एन्ड लाइक त्यो चाहिँ राम्रो लाग्छ क्या मलाई अनि आई डोन्ट नो अब विदेशीले कतिको आई मिन तिमीलाई क्वेसन कतिको गर्छ यो तिम्रो ट्याग चाहिँ छ होइन ट्यागको चाहिँ अभियसली क्वेसन हुन्छ तर ट्यागको डिजाइनको चाहिँ कति क्वेसन हुन्छ भनेर यो त फर्स्ट क्वेसन थियो किनकि त्यो ट्यागको बारेमा सबैले हेर्छ ट्याग हेर्छ राम्रो छ तर लाइक त्यो इन्फ्लुएन्सेसको कुरा त्यस्तो चाहिँ नि खासै चाहिँ नि गर्दैन मलाई त्यही भएर चाहिँ लाइक अनि तिम्रो त्यो प्रिन्ट पनि छ नि त अनि हामीले त्यो रुट डाउनमा गरेको अनि यसमा चाहिँ यस्तो छ अनि खुसी लाग्छ त्यो मिक्स क्या अनि तिम्रो त्यो के अरे एउटा प्रिन्ट छ नि जहाँ चाहिँ लाइक टेम्पल मुभ गरेछ नि सो आई एम होपिङ त्यो मेबी
एउटा क्वेसन चाहिँ के भयो थियो भने मेरो के भन्ने सिनियर बससँग चाहिँ लाइक नेपालीको कामको एस्थेटिक्स चाहिँ होइन एज आर्टिस्ट मोडर्न आर्टिस्टहरू केमा चाहिँ निस्किन्छ भनेर क्या अब जापानिजहरूको माङ्गामा निस्किन्छ होइन अब उनीहरूको स्लिकनेस अनि उनीहरूको मिनिमलिजममा निस्किन्छ हामी नेपालीहरूको काम चाहिँ केमा निस्किन्छ भनेर क्या हुन्छ नि सो त्यो कुरा चाहिँ सायद म अरू आर्टिस्टहरूलाई पनि सोध्छु होइन मेबी वान डे केही फाइन्ड गर्छ होला अनि मिक्स गरेर ओके सो त्यो बाहेक चाहिँ होइन अब तिमी ग्यालेरीमा पनि छौ स्ट्रिटमा पनि छौ होइन अनि कमिङ त्यो अहिले म ग्यालेरी भन्दा स्ट्रिटकै कुरा गर्दा अब बाहिरहरू चाहिँ आर्टिस्टहरू अनोनिमिटी मन पराउँछ होइन तर हाम्रो सिचुएसन त्यस्तो छैन नि त तर लाइक हाउ डु यु तिमीलाई चाहिँ अब हुन त मान्छेले तिमीलाई चिनि पनि सक्यो होइन तर वुड यु स्टिल लाइक द्याट अनोनिमस फिलिङ किनभने यु आई फिल लाइक युआर अ भेरी क्वाइट पर्सन एन्ड यु रादर लाइक मेरो काम गर्छु अनि मान्छेले हेरोस् मलाई त्यति ऊ छैन सो तिम्रो अनोनिमिटी कतिको ऊ गर्न लाइक हाउ स्ट्रङली डु यु वान्ट टु लाइक इन्फ्लुएन्स अनोनिमिटी अर यु आर फाइन विथ त्यो तिमी ठिकै छ मान्छेहरूले मलाई किरण महर्जन भनेर चिने पनि हुन्छ H11235 भने तिमीलाई चाहिँ कुन लाइक अब अनोनिमिटीको कुरा नेपालको लागि सजिलो पनि छ अब हुन्छ नि हामी नभए पनि ठिकै छ होइन तर तिमीलाई चाहिँ लाइक would you prefer anonymity or would you are fine with ठिकै छ अहिले चाहिँ जस्तो छ मेरो विचारमा चाहिँ नि स्टार्टिङ फेजमा चाहिँ नि अब स्टार्ट गर्दाखेरि चाहिँ नि यु वुड वान्ट योरसेल्फ टु बी अनोनिमस के किनकि अब अनोनिमस रहनुमा चाहिँ नि सबभन्दा फाइदा चाहिँ के थियो पिपल डोन्ट जज यु बाई यर लुक्स के डोन्ट जज यु बाई द वे यु स्पिक टु अदर्स होइन पिपल जज यु बाई द वे यु वर्क अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ नि म चाहिँ नि म चाहिँ एकदम सेल्फ कन्सियस छु क्या होइन सो वाट आई एम डुइङ होइन अनि बोल्दाखेरि पनि एकदम सेल्फ कन्सियस हुन्छ क्या अनि त्यसले गर्दाखेरि पनि अनोनिमस चाहिँ नि हुनु पर्ला जस्तो पनि लाग्थ्यो कि तर हुँदै गएपछि चाहिँ नि रियलाइज चाहिँ के भयो भन्दाखेरि नेपालमा चाहिँ नि इट्स अ स्मल कन्ट्री होइन त्यसमाथि आर्टिस्ट कम्युनिटी एकदम सानो छ होइन त्यसमाथि झन् स्ट्रिट आर्ट जुन चाहिँ भर्खर स्टार्ट भइरहेछ त्यसको कम्युनिटी अझ सानो छ कि सो त्यसले गर्दाखेरि पनि मान्छेले चिनिहाल्छ अनि त्यो हिसाबले पनि भयो अनि अर्को अब एज अ प्रोफेसनलको हिसाबले अब कुरा गर्दाखेरि पनि इफ आई वान्ट टु सर्भाइभ एज अ स्ट्रिट आर्टिस्ट आई हेभ टु मेक अदर पिपल नो द्याट आई एम किरण महर्जन H11235 एज वेल सो त्यही भएर चाहिँ सो इट्स अ ब्यालेन्स होइन चिन्यो भने पनि ठिकै छ नचिन्यो भने ठिकै छ सो तिमीलाई कसैले तपाईँ स्ट्रिटमा ट्याग देख्यो अरे होइन तिम्रै ट्याग देख्यो अरे तपाईँलाई थाहा छ H11235 भन्यो भने तिमी के भन्छौ मै हो भन्छौ कि म खोइ भाइ थाहा छैन को हो भनिदिन्छ डेफिनेटली द सेकेन्ड आन्सर हुन्छ डेफिनेटली सेकेन्ड आन्सर त्यो किनकि त्यस्तै एउटा इन्स्टेन्स भएको थियो आर्ट मार्केटमा होइन एकजना फिलिपिन्सको थियो कि एकजना लाइक टिनेजर केटी रहेछ होइन अनि युजली चाहिँ नि ऊ चाहिँ नि लालजिमपाटतिर चाहिँ नि उसको म्युजिक स्कुल हुने रहेछ अनि चाहिँ नि जहिले लालजिमपाटको त्यो स्ट्यान्डर्ड चार्टरको वाल बाहिरको चाहिँ काम हेर्दो रहेछ राम्रो लाग्ने रहेछ अनि त्यसपछि चाहिँ नि आर्ट मार्केटमा आएछ होइन अनि मेरो काम देख्यो अनि अभिषेक वा त्यो हाम्रो आर्ट ल्याबले चाहिँ नि मलाई चिनाइदियो कि आर्ट ल्याब अनि भेट्यो अनि उसँग राम्रो कुरा भयो होइन अनि पछि उसले चाहिँ ब्लग गर्दो रहेछ कि अनि पछि मैले उसको ब्लग पढ्दाखेरि चाहिँ नि अनि त्यो सेन्स अफ वन्डर हुन्छ नि अब को हो H11235 होइन त्यो भएको भएर पनि त्यो एनोनिमसको कुरा पनि कस्तो रमाइलो लाग्यो कि तर हाम्रो चाहिँ तर हाम्रो चाहिँ लाइक इट्स आई मिन स्ट्रिट आर्टको धेरै साथीहरू चाहिँ लाइक केयु त्यताबाट भएको भएर चाहिँ आई मिन हामी आर्ट सर्कलमा भएर पनि होला होइन चिन्ने सबजनाले चिन्छ नि त त्यही भएर आई थिङ्क इट बी ग्रेट लाइक कोही चाहिँ अब केयुबाट नआएको होइन अनि साँच्चीकै अनोनिमस भएरै काम गर्यो भने चाहिँ त्यो मान्छेलाई भेटाउन चाहिँ साह्रै रमाइलो हुन्छ जस्तो लाग्छ कि हुन्छ नि किनभने अहिले त म्याक्सिमम् हामीहरू लाइक केयु अब ललित कलाहरूबाट पनि छ होइन तर मोस्ट इन्फ्लुएन्सियल चाहिँ केयुबाट छ नि त अहिले त्यही भएर ओके सो अहिलेको आई थिङ्क म तिमीलाई अहिलेको कामको बारेमा सोध्छु होइन तिम्रो काममा चाहिँ धेरै महिलाहरू हुनुहुन्छ त्यो के फिमेल फेसेसहरू छ होइन अनि फिमेल फेसेसमा पनि लाइक समटाइम्स यु डु नेपाली फेसेस अहिलेको लाइक एकजनाको ट्रेडिसनल त्यो
अर्नामेन्ट्सहरू लगाएको उहाँको पनि छ अनि पासाङ लामो शेर्पा भयो होइन तर कति के अरे लेडिजहरू चाहिँ अब यस्तो हेर्दै लाइक हुनु त अब हामी नेपालीहरू पनि कुहिरे कुहिरे देख्न रहेछ कि होइन तर वाट्स यो इन्फ्लुएन्स अफ युजिङ लाइक लेडिजहरू हुन्छ नि फिमेल फेसेसहरू पोर्ट्रेटहरू चलाउँछ अनि देन देयर इज द रेड मार्क हुन्छ नि सो त्यसको चाहिँ के चाहिँ कन्सेप्ट चाहिँ के हो आई मिन बिहाइन्ड द्याट मोरोभर चाहिँ पोर्ट्रेचरमा चाहिँ नि अब पहिलादेखि नै पोर्ट्रेट इन्फ्लुएन्स नै छ कि अब केही काम हेर्दाखेरि चाहिँ नि अब इफ समबडी गिभ्स मी द अप्सन अफ अ ल्यान्डस्केप अर पोर्ट्रेट आई डेफिनेटली चुज पोर्ट्रेट अनि त्यो पहिलादेखि इन्फ्लुएन्स भएको हुनाले चाहिँ पोर्ट्रेचर नै भइरहेछ अनि फिमेल पोर्ट्रेचर चाहिँ किन भन्दाखेरि आई थिङ्क इट्स मोर ओभर त्यो अब त्यो डेलिकेसी हुन्छ नि त होइन अनि त्यो अब अनि काम गर्दा पनि रमाइलो छ कि इट्स लाइक इट्स अ फिमेल फेस होइन त्यसपछि अब काम गर्दाखेरि पनि रमाइलो नै लाग्छ कि त्यो भयो अनि त्यसपछि अब त्यो अब फेसको त्यो मार्किङको कुरा भयो त्यो चाहिँ नि अब मेरो चाहिँ के इन्स्टेन्स भएको थियो भने अब रञ्जना लिपि पनि मनपर्छ होइन अब पोर्ट्रेचर पनि मनपर्छ क्या रञ्जना लिपि क्यालिग्राफी इट्स अ भेरी डिफ्रेन्ट थिङ फ्रम पोर्ट्रेचर होइन पोर्ट्रेचर इज अल अबाउट रेन्डरिङ सेडिङ्स एन्ड एभ्रिथिङ अब त्यो भनेको एकदमै स्ट्रिक्ट लाइन्सहरू त्यस्तो भयो क्या समथिङ द्याट इज रिलेटेड विथ द ट्याग इट सेल्फ होइन अनि त्यो एकचोटि ब्रेन स्टर्म गर्दै थिएँ क्या अनि हाउ डु आई इन्क्लुड बोथ अफ द थिङ्स क्या अनि द्याट वाज अ टाइम बिफोर ड्युरिङ द माई फर्स्ट त मैले रुट डाउनमा देखाएँ होला तिम्रो यस्तो काम फर्स्ट टाइम लास्ट इयरको रुट डाउन केयुमा पढ्दाखेरि नै त्यस्तो इन्फ्लुएन्स भएको थियो तर त्यो फेसमा पेन्ट गर्ने चाहिँ कहाँबाट इन्फ्लुएन्स भन्दाखेरि अब मुभिजहरूको सिन हुन्छ कि किनकि अब मुभीहरू हेर्ने त्यो साइफाई मुभिज एन्ड एभ्रिथिङ होइन अनि त्योबाट हेर्दाखेरि पनि अब आफूलाई चाहिँ नि त्यो बडी पेन्टिङ प्लस त्यो स्पेसल इफेक्ट्स मेकअप चाहिँ एकदम राम्रो लाग्न थाल्यो कि अनि त्यसरी अनुसार पनि अब कुनै कामहरू गरियो होइन अनि आई थिङ्क द्याट वाज त्यो इन्फ्लुएन्सले गर्दाखेरि पनि त्यो स्ट्रिटमा चाहिँ त्यस्तो आएको जस्तो लाग्छ कि ए ओके सो लाइक युजली आई मिन साइफाईमा पनि त्यो ट्राइबलहरूबाट इन्फ्लुएन्स भएको हुन्छ नि सो तिम्रो चाहिँ मोर ओभर त्यो रञ्जना लिपि र अनि अहिलेको फिमेल पोर्ट्रेटलाई चाहिँ कसरी म्यासअप गर्ने भनेर हिसाबमा त्यो एउटा मेन चाहिँ त्यही हो मैले किन केटीहरूको मुख पेन्ट गरेको दिउँ नि रातलाई तर इट्स मैले त्यही भनेअनुसार लाइक इट्स भेरी पावरफुल हुन्छ नि अनि तिम्रो काम याद गरेसम्म चाहिँ इट्स अलवेज द्याट पावर प्रेजेन्टेसन लाग्छ क्या हुन्छ नि अनि अब युजली अब कोलाबोरेसन्सहरूमा पनि होइन यो पिस सिम्स टु बी लाइक द मोस्ट पावरफुल क्या सो अनि त्यही अब इन्ट्रोभर्ट छौ क्वाइट छौ होइन अनि पावर पिस देख्दाखेरि चाहिँ अब मेबी द्याट्स वाट युआर इनसाइड हुन्छ नि बाहिर हेर्दाखेरि इन्ट्रोभर्ट क्वाइट भए पनि भित्र चाहिँ युआर लाइक हुन त तिमी कन्सेप्चुअली पावरफुल छौ तिम्रो टेक्निक पावरफुल छ होइन इभन लाइक तिम्रो काम हेरेको थिएँ होइन पहिला अनि मैले चाहिँ के सोचेँ तिमीले सबै त्यो ब्रसले हुन्छ नि पेन्ट र ब्रसले गर्यो होला अनि सोचेँ अनि त्यो पछि त्यो ब्रिटिस एम्बेसीवाला थियो नि त्यसमा यो युजिङ बोथ योर ह्यान्ड्स हुन्छ नि त्यो चलाएर गर्दाखेरि चाहिँ द्याट वाज रियली किनभने आई थिङ्क तिम्रो काम चाहिँ इट्स रियली ग्रोन होइन रिमेम्बर एकचोटि त्यो म सत्यमा हुँदा तिमीले भर्याङ मागेर त्यो जाउला खेलको अगाडि गरेको थियो नि त्यो देखेर अहिले पनि छ त्यो देखेर यहाँ आउनुसम्म चाहिँ इट्स सच यस्तो ऊ भइसक्यो क्या कस्तो इम्प्रुभ भइसक्यो होइन अनि इट्स लाइक रियली कस्तो इन्सपायरिङ टु सी यु लाइक ग्रो हुन्छ नि अनि सो त्यही कुरामा चाहिँ स्प्रेको कुरा भयो होइन हाउ डिड यु लाइक रियली डिसाइड म स्प्रे एज माई लाइक स्ट्रिटमा मेन मिडियम होइन पेन्ट पनि चलाउँछु होला होइन बट आई सी युआर युजिङ स्प्रे एज ए मेन मिडियम वेन डिड यु डिसाइड लाइक म स्प्रेलाई मेरो मेन मिडियम चलाउँछु अनि हाउ डिड यु लाइक त्यसलाई चाहिँ कसरी किनभने नेपालमा स्प्रेको लागि प्रब्लम्सहरू छ है एउटा त्यो क्यापको पनि प्रब्लम छ है तर तिमीले चाहिँ अब आई थिङ्क यु हेभ टु बी भेरी केयरफुल वेन युआर डुइङ अल द्याट अब लाइन पातलो तान्न यु निड अ डिफ्रेन्ट क्याप त्यो गर्नुपर्छ सो तिमीले चाहिँ कसरी ब्यालेन्स गरिरहेछ कसरी सिकिरहेछ हुन्छ नि त्यो अब त्यो इनिसियल इन्फ्लुएन्सहरू पनि थियो होइन अब मलाई चाहिँ के लाग्छ भनेदेखि
वर्किङ अब क्यानभसमा वा पेपरमा चारकोलले गर्नु र मलाई चाहिँ नि स्ट्रिटमा वालमा चाहिँ नि स्प्रेले गर्नु चाहिँ अलमोस्ट एउटा जस्तो लाग्छ कि किनकि म जसरी क्यानभसमा पेपरमा गर्छु होइन त्यसरी नै त्यो स्ट्रिटमा चाहिँ गरेर हुन्छ कि लाइक त्यो सेप्सहरू हेरेर यताउता गरेर हुन्छ तर इनिसियल फेजमा चाहिँ एकदम गाह्रो भयो कि त्यो स्टार्टिङ फेजमा चाहिँ नि फर्स्टमा चाहिँ नि मैले चाहिँ नि स्ट्रिटमा काम गर्दाखेरि चाहिँ नि मैले फर्स्टमा गर्दाखेरि चाहिँ नि स्टेन्सिल पिस एउटा गरेको थिएँ कि नट इभन A4 साइज होइन अनि स्नेक्सहरूको स्टेन्सिल थियो अनि काटेर अनि स्प्रे गरेको थिएँ होइन अनि अब धेरै जसोलाई चाहिँ नि इनिसियल स्ट्रिट आर्टको मेन इनिसियल इन्फ्लुएन्स चाहिँ नि स्टेन्सिलै हुन्छ कि म पनि स्टेन्सिलबाट इन्फ्लुएन्स भयो त्यसपछि स्टिकर्सबाट गएँ होइन त्यसपछि चाहिँ नि चित्त नबुझ्ने कि स्टेन्सिल चाहिँ चित्त नबुझ्ने इट्स लाइक हार्ड एन्ड फास्ट त्यो लाइन्सहरू आउने त्यसपछि अब आफूलाई चाहिँ नि त्यो स्मुथ एजेस त्यो रेन्डरिङहरू मनपर्ने अनि हुँदै गएपछि अब अलि रिसर्च गर्दै गएपछि चाहिँ नि इट्स पोसिबल भन्ने चाहिँ देखेँ कि तर अब हाम्रो क्यान र बाहिरको क्यान चाहिँ एकदम लाइक ड्रास्टिकली डिफ्रेन्ट छ अनि त्यो भएको हुनाले चाहिँ नि अब मैले चाहिँ एक्सपेरिमेन्ट गर्न थालेँ कि हाम्रो क्यानबाट चाहिँ नि पोसिबिलिटीहरू के छ लिमिटेसनहरू के छ होइन त्योबाट चाहिँ नि अब आफ्नो स्टुडियोको वालमा चाहिँ नि अब प्र्याक्टिस गरेँ कि यो लाइन गर्दा कस्तो हुन्छ होइन अब डिफ्रेन्ट आर्टिस्टको टेक्निकहरू कस्तो हुन्छ होइन त्यो पनि धेरै रिसर्च गरेँ कि मैले अनि त्यो गरेर गर्दै जाँदाखेरि चाहिँ नि लास्टमा चाहिँ नि यो स्टेजमा चाहिँ पुगेको हो क्या बट लाइक तिमीले होइन हेभ यु किनभने हाम्रो त अब बाहिरको साथीहरू पनि भएछ डु यु बाहिरबाट सामानहरू मगाइरहेछ कि ठिकै छ म यहीलाई नै युज गरेर गर्छु भनेर यहीँको सामानहरू चलाइरहेछ किनभने अब साथीहरूलाई मगायो सिद्धिन्छ नि त अनि कति माग्ने होइन त्यही क्यान चाहिँ नि पोसिबल पनि छैन तर मैले चाहिँ नि युज गर्ने भनेको चाहिँ नि अब मैले चाहिँ युज गर्ने भनेको चाहिँ नि त्यो न्युयोर्क फ्याट क्याप भन्ने छ होइन युजली चाहिँ त्यो युज गरेर हुन्छ न्युयोर्क फ्याट क्याप प्लस त्यसमा अड्याप्टर राखेर चाहिँ नि हाम्रो नेपाली स्प्रे क्यान चलाएर हुन्छ मैले मेन युज गर्ने भने चाहिँ त्यो किनकि फिलिङ गर्न प्लस त्यो अब त्यो सानो लाइन दिनु पनि मलाई त्यसबाट पनि सजिलो हुन्छ कि त्यो एजेसहरू छुट्याउन अनि फिलहरू गर्न अनि स्पेसली चाहिँ त्यो युज गर्छ अनि नत्र भए त नर्मल हाम्रो स्प्रे क्यानहरूसँग पनि त्यही क्याप्सहरू चाहिँ युज गरेर हुन्छ ओके कतिको लाइक रेट गर होइन 1 to 10 10 बेस्ट 1 लिस्ट होइन हाम्रो नेपालको स्प्रे क्यान्सहरू चाहिँ तिमी कुन लेभलमा राख्छौ क्वालिटी हिसाब अनि हुन त अब केमिकली इट्स नट लाइक क्यान्सहरू दे आर नट गुड भन्छ होइन युजर फ्रेन्डलीको हिसाबले अनि क्वालिटी हिसाबले कति राख्छौ 1 to 10 10मा 10 being the best 10 being the best 4-5 त्यही हाम्रो त अब फेरि मोटरसाइकल गाडी उ गर्न ल्याएकोहरू होइन सो त्यो रेसियोमा चाहिँ कहाँ राख्छ 5तिर किनकि डेफिनेटली अब उताको स्प्रे क्यान चलाउँदा ट्राई गर्दाखेरि पनि अब कस्तो भन्दाखेरि अब चलाउँदा पनि सजिलो होइन अब भने जस्तो हुने त्यो करेक्सनहरू धेरै गर्नु नपर्ने हुन्छ तर अब यसो सोच्दाखेरि पनि जब युएसमा यताउता जब ग्राफिटी स्टार्ट भयो जब पोर्ट्रेटहरू गर्न थाल्यो तिनीहरू त्यति बेला पनि यस्तै खाले क्यान त थियो नि त होइन तर त्यति बेला पनि काम गरिरहेको थियो सो कन्सिडरिङ द्याट वे होइन वी आर नट इन अ ब्याड सिचुएसन अप्टिमिस्टिक सो स्ट्रिट भयो होइन एन्ड देयर इज ग्यालेरी होइन तिमीलाई कुन मनपर्छ आई मिन अघि त भनिसक्यो यो स्ट्रिट मनपर्छ होइन बट लाइक हु वुड यु चुज लाइक दुईवटा ठाउँमा दुईवटा राख्थ्यो अरे ग्यालेरी जान्छौ कि स्ट्रिट जान्छौ स्ट्रिट डेफिनेटली स्ट्रिट किनकि मलाई चाहिँ स्टार्टिङ फेजमा चाहिँ कस्तो हुन्थ्यो अब ग्यालेरीको लागि भने पिस बनायो होइन त्यो चाहिँ रमाइलो हुन्थ्यो अब स्ट्रिटमा गर्नु पर्दाखेरि अप्ठ्यारो लाग्ने त्यो नमिल्ने जस्तो त अहिले चाहिँ के भइरहेछ भन्दाखेरि क्यानभसमा भन्दाखेरि बाहिर स्ट्रिटमा बेसी काम गरिरहेछ अब क्यानभसमा गर्न चाहिँ अप्ठ्यारो लाग्ने कि स्ट्रिटमा गर्न चाहिँ सजिलो लाग्ने कि त्यसले हिसाबले पनि त्यो स्ट्रिट चाहिँ अलिकति अलि कम्फर्टेबल लाग्छ त्यही तर लेट्स से सर्भाइभल वाइज डेफिनेटली लाइक त्यो ग्यालेरी पनि हुनुपर्छ अफकोर्स लाइक सर्भाइभल वाइज त्यो अब ग्यालेरी पनि हुनुपर्छ किन बिकज यु निड टु सेल योर कि निड टु सर्भाइभ हैन अनि सो तिमी आर्ट ल्याबसँग छौ होइन अहिले आर्ट ल्याबमा चाहिँ तिम्रो रोल के हो लाइक आर्ट ल्याबमा रोल के हो अनि ब्यालेन्स अब तिम्रो आर्ट ल्याब इज अब मैले त्यसो भने हुन त आर्ट ल्याब इज डुइङ अ ग्रेट जब होइन बट इट इज अ कमिसन वर्क त्यो चाहिँ
कमिसन वर्क हो होइन तर तिम्रो आफ्नो प्रोफेसनल आफ्नो पर्सनल वर्क र कमिसन वर्क आर्ट ल्याब वर्क चाहिँ कसरी ब्यालेन्स गरिरहेछौ मलाई चाहिँ युजली प्रब्लम हुन्छ कमिसन वर्क र त्यो अब त्यो स्ट्रिटमा आफ्नो पर्सनल हुन्छ नि सेन्स होइन अब मैले चाहिँ नि के गर्न थालेछु भन्दा अब आफ्नो एउटा सर्टेन त्यो गर्ने अब मान्छेले चिन्ने तरिका भएपछि आफूलाई कम्फर्टेबल मिडियम पनि एउटा भइसक्यो होइन त्यो पनि भयो अब त्यो कारणले गर्दाखेरि अब धेरै जसो सिचुएसनमा चाहिँ नि आफ्नो जुन स्टाइल हुन्छ आफ्नो वर्किङ मेथड चाहिँ नि युजली अप्लाई भइरहेको हुँदैन होइन कमिसन कामहरूमा त्यस्तो सिचुएसनमा चाहिँ नि म सकेसम्म चाहिँ नि लाइक अलिकति फ्लेक्सिबल हुन ट्राई गर्छु होइन तर अब आफ्नो मनले दिएन भने त अब गर्ने पनि सिचुएसन हुँदैन किनकि त्यसरी नै मैले अब कतिको कमिसन कामहरूलाई पनि छोडेको छ कि किनकि अब कमिसन काम गर्न माग्यो होइन तर दे ट्रिट यु एज इफ युआर वर्किङ फर लाइक भेरी लाइक त्यो अब एकदमै हेपेको जस्तो पनि हुन्छ कि अनि त्यो हिसाबले चाहिँ नि कुनै कुनै कमिसन वर्क पनि छोडेको हुन्छ कि किनकि अन्टिल एन्ड अनलेस दे डोन्ट रेस्पेक्ट द आर्टिस्ट होइन अब त्यो काम कमिसन गराउनु पनि त्यो पोइन्टलेस हुन्छ जस्तो लाग्छ दे हेभ टु लाइक उनीहरू तिम्रोमा आउनु कारण चाहिँ तिमी हुनुपर्छ होइन लाइक तिम्रो विचारमा चाहिँ इन्स्टेड अफ दे सुड हेभ सिन माई वर्क होइन अनि त्यसपछि आउँदाखेरि चाहिँ नि दे सुड हेभ अ माइन्ड मेकअप कि अब ल यो आर्टिस्टले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ नि त्यो चाहिँ नि लिबरल सेन्स चाहिँ हुनुपर्छ ओके अनि आर्ट ल्याब र पर्सनल चाहिँ कसरी ब्यालेन्स गरिरहेछौ आर्ट ल्याब पर्सनल अहिले इज आर्ट ल्याब पर्सनल अर आर्ट ल्याब पर्सनल छुट्टै छुट्टै के छ डेफिनेटली अलिकति डिफ्रेन्टै छ किनकि अब आर्ट ल्याब हेज सर्टेन गोल्स होइन अनि आई हेभ सर्टेन गोल्स अफ माइन्ड अनि पर्सनल गोल्सहरू छ त्यसले गर्दाखेरि चाहिँ नि अब प्रेजेन्ट कन्टेक्समा चाहिँ नि म चाहिँ नि डिफ्रेन्ट मान्छु कि आफ्नो गोल्स र आर्ट ल्याबको गोल्सहरू तर त्यही हो अब ट्राइङ टु फाइन्ड अ लाइक मिटिङ पोइन्ट फर फ्यु टाइम्सहरू ओके सो अहिले चाहिँ पर्सनल कामलाई टाइम दिन भइरहेछ आई मिन हुन त आई थिङ्क तिमीले भनेअनुसार तिमी अलि ढिलै सुत्छौ होइन सो सर्टेन टाइम आर्ट ल्याब हुन्छ होला अनि बेलुका गएपछि तिम्रो आफ्नै कामहरू गरिरहेको हुन्छ सो किनभने अब फेरि आफूलाई डेभलप गर्न आफ्नो पर्सनली टाइम इन्भेस्ट पनि त गर्नु पऱ्यो नि होइन काम मात्र गरेर त्यसको लागि लाइक हेभ यु कहिलेकाहीँ चाहिँ अब काम गर्दा गर्दा घर गएर सुत्ने बाहेकहरू केही हुँदैन नि पक्क हुन्छ नि होइन के हो यो जिन्दगी भने जस्तो तिम्रो चाहिँ के भइरहेछ अहिले लाइक तिमी आई मिन यो कुरा पनि होला हाउ डु यु किप यर सेल्फ इन्सपायर्ड के हुन्छ नि यो अन्त्य होइन होइन यहाँबाट गर्नुपर्छ भनेर पर्सनली त डेभलप गर्नु पऱ्यो नि आफूलाई होइन सो आफ्टर आर्ट ल्याब अफिस बन्द भयो अरे होइन घर पुगेर चाहिँ अनि फेरि लाग्छौ तिम्रो आफ्नो कामतिर त्यो त डेफिनेटली काम हो किनकि अब आर्ट ल्याबको भनेको आफ्नो भइरहेको हुन्छ होइन अब आफ्नो काम गर्दाखेरि पनि अब के हुन्छ भन्दाखेरि अब कामहरू अब पोस्ट गर्यो अनलाइन पोस्ट गर्यो अब कसरी देखायो भने त्यो अब पोजिटिभ फिडब्याक पाइरहेको हुन्छ कि त्यसले गर्दाखेरि पनि धेरै इन्सपिरेसन पाइरहेको हुन्छ कि ल गर्नुपर्छ भन्ने अनि अर्को हिसाबले चाहिँ नि अब यसो हेर्दाखेरि अब जतिसम्मको अब मान्छेहरूले गरिरहेछ लेभलमा गरिरहेछ त्यो कम्पेयर गर्दाखेरि चाहिँ आफूलाई अझ पुगेको छैन जस्तो पनि फिल हुन्छ कि अनि त्यो हिसाबले त्यो दुईवटा पोइन्टले गर्दाखेरि पनि अब ल गर्नुपर्छ भन्ने पेल्नुपर्छ भन्ने हिसाबले गरेर हुन्छ कति बेला सुत्छौ युजुअली तिमी 3 बज्छ बिहान कति बेला उठ्छौ 9-10 म्यानेज हुँदो रहेछ अलिकति 3 आवर्स जति यता छ मेरो तर राति काम गर्नु चाहिँ नि एउटा रमाइलो त्यही भएर अनि यो सबैमा होइन किरणलाई आफ्नो फ्यामिलीको सपोर्ट चाहिँ कति छ लाइक प्रेजेन्ट सिचुएसनमा चाहिँ नि 100% जब स्टार्टिङ फेजमा थियो तब चाहिँ नि अब ड्याडको चाहिँ नि अलिकति भन्दाखेरि अलिक गाह्रो हुन्छ होइन नगर चाहिँ होइन गाह्रो हुन्छ पछि सर्भाइभ गर्न गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो होइन अनि अहिले चाहिँ नि अब 100% लाइक जे मन लाग्छ गर द्याट्स भेरी नाइस ओके सो तिम्रो होइन एज एन आर्टिस्ट तिम्रो फेभरेट मिडियम चाहिँ के हो लाइक स्प्रे चाहिँ अहिले छ होइन बट लेट्स से देयर इज पेन देयर इज पेन्ट देयर इज एक्रिलिक देयर इज ओइल के छ नि
मैले तिमीलाई एउटा चुज गर भने चाहिँ कुन चाहिँ मिडियम चुज स्प्रे बाहेक फेभरेट स्ट्रङ्गेस्ट मिडियम स्ट्रङ्गेस्ट मिडियम मेरो चारकोल चारकोल डेफिनेटली मैले तिम्रो चारकोलको कामहरू देखेको छैन भने तिमीले कलेजमा कतिको चारकोल कामहरू गर्यो युजुअली चान्स पायो भने चारकोल चारकोल पनि त्यो 2 खालको हुन्छ नि त्यो बट तिमी जुन त्यो अब डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट खाले युज गर्दा हुन्छ फाइन चारकोल प्लस त्यो अब कोरियन चारकोल गर्दा सब आफै पनि बनाउँछ चारकोल आफैले चाहिँ नि ट्राई गरेको छैन ट्राई गरेको छैन चारकोल